Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. अध्यादेश प्रकरणपछि सत्तारूढ नेकपाभित्र चुलिएको विवाद सांसद तानातानको बिन्दुसम्म पुगेको छ। अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो पद टिकाउन संसदीय दलमा बहुमत पुर्याउने प्रयासमा छन्। नेकपाका जम्मा 174 सांसदमध्ये संसदीय दलमा बहुमतका लागि 87 जना सांसद आवश्यक पर्छ। ओली निकट 78, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकट 53 र माधव कुमार नेपाल निकट 43 सांसद छन्। त्यसैले प्रचण्ड ओली गठबन्धनका केही सांसद आफ्नो पक्षमा तानेर संसदीय दलमा बहुमत सिद्ध गर्ने प्रयासमा प्रधानमन्त्री ओली छन्। ओलीले सोमबार, मङ्गलबार र बुधबार सांसदहरूलाई बालुवाटारमा बोलाएर दलमा बहुमत सिद्ध गर्ने प्रयास गरेका हुन्। माहौल बनाउने र जुनसुकै परिस्थितिको लागि तयार रहन निर्देशन दिएका थिए। ओलीले प्रचण्ड नेपाल गठबन्धनका केही सांसदहरूलाई आफ्नो पक्षमा पार्ने चर्चा चलेको थियो। तर प्रचण्ड नेपाल गठबन्धनका सांसदहरू एक ढिक्का रहेको नेपाल निकट एक नेताले दाबी गरे। आफूहरूसँग रहेका 96 जना सांसदमध्ये कोही पनि दायाँ बायाँ नलागेको उनले बताएका छन्। भैँसी पार्टी गठबन्धनका सबै सांसद एक ढिक्का हुनुहुन्छ, ती नेताले भने। केही साथीहरूलाई यताउता पार्न खोजिएको भन्ने छ, तर उहाँहरूले अन्तिममा गठबन्धनमा खुल्छौँ भनेर हामीलाई स्पष्ट पार्नु भएको छ। कोही पनि दायाँ बायाँ लाग्नु भएको छैन। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता नारायण काजी श्रेष्ठ सहित बहुमत सचिवालय सदस्यहरूको पक्षमा 96 सांसद रहेको उनले दाबी छ। तर गठबन्धनमै रहेका भनिएका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले सार्वजनिक रूपमै सरकार ढाल्न उचित नहुने बताएका छन्। सोमबार प्रधानमन्त्री ओलीले आफू निकटका 25 जना सांसदलाई बोलाउँदा भट्टा पनि बालुवाटार पुगेका थिए। त्यसपछि उनले खेमा परिवर्तन गरेको अनुमान गरिएको थियो। तर उनी प्रचण्ड नेपाल गठबन्धनमै रहेको प्रचण्ड निकट एक नेताले बताए। प्रचण्ड निकट सांसद को तान्न सक्छन् ओलीले? रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह लगायतका सांसदहरू ओलीसम्मको सम्पर्कमा रहेको चर्चा छ। त्यसैले प्रधानमन्त्री ओलीले ती सांसदलाई आफूतर्फ ढल्काउन सक्ने सम्भावना रहेको छ। तर प्रधानमन्त्रीले हिजो अहिले चर्चा भए पनि निर्णायक अवस्थामा हुने प्रचण्डको पक्षमै लाग्ने स्थायी समिति सदस्य देवेन्द्र पौडेलले बताए। व्यक्तिगत रूपमा केही असन्तुष्ट हुन सक्छ पौडेलले भने, तर उहाँहरू गठबन्धनमै लागिरहनुहुन्छ। नेकपाको सचिवालय बैठक बुधबार 5 बजे डाकिएको छ। तर उक्त बैठक अघि नै थुप्रै सांसदहरू यताउता गर्न सक्ने सम्भावनालाई ओली र भैँसीपाटी गठबन्धनले नजिकबाट हेरिरहेको नेता मातृका प्रसाद यादव बताउँछन्। प्रधानमन्त्री ओलीले गत साता दल विभाजनको व्यवस्था खुकलो पार्ने गरी राजनीतिक दल सम्बन्धी र संवैधानिक परिषद सम्बन्धी गरी 2 विधेयक ल्याएपछि नेकपाको आन्तरिक विवाद चुलिएको हो। बलजबस्ती विधेयक ल्याएपछि त्यसको छलफल गर्न नेताहरूले वैशाख 12 गते लिखित रूपमा स्थायी समिति बैठकको माग गरेका थिए। उक्त मागमा 20 जना स्थायी समितिका सदस्यले हस्ताक्षर गरेका थिए। तर प्रधानमन्त्री ओलीले स्थायी समितिको बैठक राख्न आनाकानी उक्त मागमा 20 जना स्थायी समितिका सदस्यले हस्ताक्षर गरेका थिए। तर प्रधानमन्त्री ओलीले स्थायी समितिको बैठक राख्न आनाकानी गर्दै आफ्नो पक्षमा माहौल पार्ने तानाबाना बुनेको गठबन्धन पक्षधरले आरोप लगाउँदै आएको छ। प्रचण्ड नेपाल गठबन्धनमा रहेका 12 जनाले स्थायी समिति सदस्यले माधव कुमार नेपाललाई अगाडि बढ्न सुझाव पनि दिएका थिए। ओलीले भने आफूलाई सत्तामा टिकाउने शर्तमा नेपाललाई पार्टी अध्यक्ष बनाउने मुख्यमन्त्री फेर्ने लगायतका प्रस्ताव राखेका थिए। त्यसलाई नेता नेपालले अस्वीकार गरेका थिए। मङ्गलबार साँझ प्रधानमन्त्री ओली र प्रचण्डबीच छलफल भएको थियो, तर छलफलमा कुनै सहमति हुन सकेको छैन। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. आफूलाई प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवैबाट हटाउने गरी तयारी भइरहेपछि केपी शर्मा ओलीले पनि संसदीय दलमा बहुमत पुर्याउने गरी आफू निकट सांसदहरूको हस्ताक्षर सङ्कलन अभियान चलाएका छन्। यो अभियानमा उनी निकट सांसदहरू महेश बस्नेत, विजय सुब्बा, किसान श्रेष्ठ र नवराज सिलवाल सक्रिय भएर लागेका छन्। आज साँझ बस्ने सचिवालय बैठक अघि नै ओलीको पक्षमा बहुमत पुर्याउन देखाउने उनीहरूको तयारी छ।
बालुवाटारले दाबी गरेअनुसार ओलीको पक्षमा यो समाचार तयार पार्दासम्म 62 जना सांसदले हस्ताक्षर गरिसकेका छन्। तर यसअघि प्रधानमन्त्री ओलीको पक्षमा उभिने भनेर चर्चामा आएका पूर्व माओवादी केन्द्र खेमाका मन्त्री लेखराज भट्टले हस्ताक्षर अभियानमा सहभागी नहुने बताउन थालेको स्रोतको दाबी छ। आफू पार्टी एकताको पक्षमा रहेकोले अहिले हस्ताक्षर अभियान चलाउन नहुने उनको भनाइ छ। तर यदि हस्ताक्षर अभियान नै चलाएर एकता भान्ने प्रयास भए आफू अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पक्षमा उभिने उनले आफू निकट नेताहरूलाई बताउने गरेका छन्। भट्टले आजै मात्रै अध्यक्ष प्रचण्डसँग खुमलटारमा पुगेर भेटवार्ता गरेको स्रोतको दाबी छ। सचिवालय बैठकको पूर्व सन्ध्यामा प्रधानमन्त्री निवास बालुवाटारमा ओली पक्षधर सांसदहरूको भेला भएको र ओलीको पक्षमा प्रचण्ड निकट सांसदहरूले समेत हस्ताक्षर गर्ने समाचार बाहिर आएपछि पूर्व माओवादी केन्द्रीय खेमाका सांसदहरू ओलीको कदमलाई लिएर सशङ्कित बनेका छन्। सचिवालय बैठकमा ओलीलाई साथ दिएका रामबहादुर थापा बादलले समेत प्रचण्डलाई आज भेटेका थिए। उनले आफूले अन्तिम अवस्थामा प्रचण्डलाई नै साथ दिने स्पष्ट सङ्केत दिएका छन्। बालुवाटारले हस्ताक्षर अभियान सुरु गरेर पार्टी एकतामाथि खलल पुर्याउन खोजे। पूर्व माओवादी केन्द्रका 6 जनै मन्त्रीहरू रामबहादुर थापा बादल, लेखराज भट्ट, बिना मगर, रामेश्वर राय यादव, वर्षमान पुन र शक्तिबहादुर बस्नेतले राजीनामा दिनसम्मको तयारी गरेको स्रोतको दाबी छ। प्रचण्ड निकट उच्च स्रोतको दाबी अनुसार पूर्व माओवादी केन्द्र खेमाका कुनै पनि सांसद प्रधानमन्त्री ओलीको पक्षमा नउभिने र वारपारको अवस्था आए अध्यक्ष प्रचण्डलाई नै साथ दिने उनीहरूले भित्री तयारी गरेका छन्। त्यति मात्र नभएर ओली हटाउने बारे आजको सचिवालय बैठकमा अध्यक्ष दाहाल र वरिष्ठ नेता माधव कुमार नेपालले संयुक्त प्रस्ताव लगे। नेता नेपाल निकट मन्त्रीहरू घनश्याम भुषाल र योगेश भट्टराईले पनि पदबाट राजीनामा दिने र ओली विरुद्ध उभिने मनसाय बनाएको बुझिएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. राजीनामाका लागि पार्टीभित्र दबाव बढ्दै गएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय दलमा बहुमत पुर्याउने प्रयासमा जुटेका छन्। उनले पूर्व एमाले मात्र होइन पूर्व माओवादीका सांसदहरूलाई सामूहिक र व्यक्तिगत रूपमा भेट गरेका छन्। पार्टी सचिवालय, स्थायी समिति र केन्द्रीय समितिमा समेत अल्पमतमा रहेका ओली संसदीय दलमा भनी टक्कर लिने मनस्थितिमा छन्। प्रधानमन्त्री पदको निर्णय पनि संसदीय दलले नै गर्ने संवैधानिक व्यवस्था छ। संसदीय दलमै बहुमत पुर्याएर प्रचण्ड नेपाल समूहको प्रयास विफल बनाउन सकिनेमा ओली समूह आशावादी पनि छ। संसदीय दलमा बहुमत पुग्छ भन्नेमा उहाँहरू ढुक्क देखिनुहुन्छ। जस्तोसुकै परिस्थितिको पनि सामना गर्न तयार हुन सांसदहरूलाई निर्देशन पनि दिनुभएको छ। मङ्गलबार बालुवाटार भेलामा सहभागी एक सांसदले भने नेकपामा 174 सांसद छन्। संसदीय दलमा बहुमतका लागि 88 सांसद आवश्यक पर्छ। नेकपा संसदीय दलमा पूर्व एमालेको 121 तथा पूर्व माओवादी समूहका 53 सांसदहरू छन्। वरिष्ठ नेता झलनाथ खनाल र उपाध्यक्ष वामदेव गौतम सहित नेपाल समूहका 43 सांसद भएको सो समूहको हिसाब छ। यसरी आफ्नो पक्षमा 96 जना भएको र ओली समूहबाट पनि केही मान्छे जोडिँदा 100 नाग्ने हिसाब प्रचण्ड नेपाल समूहको छ। उता अहिलेसम्म ओली एक्लैसँग 78 सांसद रहेको उनी निकट स्रोतहरूको दाबी छ। बहुमतका लागि 88 जना सांसद आवश्यक हुने भएकाले थप 10 सांसद जोड्न सो समूह सक्रिय छ। त्यति मात्र होइन, नेपाल समूहको मुख्य स्तम्भ मानिएका घनश्याम भुषाल र योगेश भट्टराई अहिले निष्क्रिय छन्। उनीहरू पनि तटस्थ रहने ओली समूहको विश्वास छ। नेपाल समूह मात्र होइन, पूर्व एमाले समूहलाई आकर्षित गर्ने ओलीको प्रयास निरर्थक भएको छैन। गृहमन्त्री रामबहादुर थापा बादल र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले ओलीलाई समर्थन गर्ने सङ्केत गरेका छन्। उद्योग मन्त्री भट्टले भने अहिले सरकारको नेतृत्व खोज्दा जनमतको अपमान हुने टिप्पणी गर्दै आएका छन्। उनी ओली समूहले सोमबार बालुवाटारमा बोलाएको भेला पनि सहभागी भएका थिए। स्थायी समिति सदस्य टोपबहादुर रायमाझी मनाउन प्रधानमन्त्री ओलीले महासचिव विष्णु पौडेललाई जिम्मा दिएका छन्। रायमाझीले भने आफू पार्टी एकताको पक्षमा रहेको भन्दै संस्थागत विधि र प्रक्रियाभन्दा बाहिर गएर समस्या समाधान खोजिए आफ्नो साथ नरहने बताएका छन्। पार्टी र सरकारमा देखिएका समस्या र अन्तर्विरोध पार्टी एकतालाई केन्द्रबिन्दुमा राखेर विधिसम्म संस्थागत र सामूहिक रूपमा हल गर्नुपर्छ। त्यसभन्दा बाहिर गए जुनसुकै तरिकाबाट गरिने हरकत लाभदायक हुँदैन, रायमाझीले भने। गृहमन्त्रीका प्रमुख स्वकीय सचिव तथा नेकपा केन्द्रीय
केन्द्रीय सदस्य सूर्य सुवेदी पथिकले सामाजिक सञ्जाल ट्विटर मार्फत भनेका छन्, महामारी विरुद्ध विश्वव्यापी जुधिरहेको मानव समुदाय अहिले अस्वास्थ्य, अमर्यादित बचकाना, बेमौसमी हरकतका विरुद्ध छ। पहिला महामारीसँग लडेर बचाऊ, त्यसपश्चात अरू गरौँला भनिरहेको अवस्थामा त्यसको ठिक उल्टो धारमा हिँड्ने पार्टी, सरकार र व्यक्तिलाई समयक्रममा निकै ठुलो सजाय दिन निश्चित छ। प्रचण्डले वरिष्ठ नेता नेपाललाई प्रधानमन्त्रीको उम्मेदवारका रूपमा अघि सार्न सक्ने सम्भावनाका कारण नेपालकै गृह जिल्ला रौतहटका सांसद प्रभु शाह लगायतलाई आफूतिर आकर्षित गर्न ओलीले कोसिस गरिरहेका छन्। अनुशासनको कारबाही स्वरूप केन्द्रीय सचिवालयबाट स्पष्टीकरण सोध्ने भएको भन्दै शाह नेपालसँग रुष्ट छन्। नेपाललाई प्रधानमन्त्रीका अघि सारिए आफू विपक्षमा उभिने सङ्केत उनले पार्टीका नेताहरूलाई दिइसकेका छन्। प्रचण्ड नेपाल समूहका नेताले पनि सांसदहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएका छन्। प्रधानमन्त्रीले सहज ढङ्गले बाटो खुला नगरेर दलको चुनावको सामना गर्ने सोच बनाए 100 सांसद आफ्नो पक्षमा उभाउने प्रचण्ड नेपाल समूहका दोस्रो तहका नेताहरूको तयारी छ। प्रधानमन्त्री ओलीले सोमबारबाट बालुवाटारमा सांसदहरूको भेला सुरु गरेपछि प्रचण्ड र नेपालकै जानकारीमा निकट नेताहरू भीम रावल, जनार्दन शर्मा, सुरेन्द्र पाण्डे, हरिवेल गजुरेल लगायतका नेताहरूले पनि सांसदहरूलाई सङ्गठित गर्ने जवाफी तयारी थालेका छन्। संसद सुचारू नरहेकाले नेकपाका केही सांसद जिल्ला पुगेका छन्। ती मध्येका एक सांसदले भने लगातार केन्द्रबाट सम्पर्क भएको छ, तयारी अवस्थामा रहनु भनिएको छ। प्रधानमन्त्री ओलीले जनमत विपरीत मुलुकलाई अस्थिरतालाई लैजान चलखेल भएको भन्दै त्यसविरुद्ध सङ्गठित हुन सांसदहरूलाई आग्रह गरेका छन्। पार्टीका 2 दर्जन सांसदहरूसँग मङ्गलबारको भेटमा उनले पार्टी एकता बिथुल्ने प्रयास भएको भन्दै एक हुन प्रयास बताएका हुन्। राष्ट्रिय एकता, सामाजिक सद्भाव बिथुल्न खोज्नेहरूले मुलुकमा राजनीतिक अस्थिरता ल्याउन खोजिरहेका छन्। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै सांसद खगराज अधिकारीले भने, यति बेला अस्थिरताका विरुद्ध जुझ्नुपर्ने बेला पार्टी एकतालाई नै कमजोर बनाउनको लागि अघि लागि परिएको छ, प्रयास भइरहेको छ। तपाईहरू त्यस्तो चलखेल र षड्यन्त्र विरुद्ध एकताका साथ उभिनुहोस्, केपी ओलीले भनेका छन्। समाजवाद हुँदै अघि बढ्ने उद्देश्यसहित पार्टी एकता भए पनि टुटफुटका लागि भइरहेको चलखेलप्रति सचेत बन्न सांसदहरूलाई आग्रह गर्दै प्रधानमन्त्री ओलीले पार्टी र मुलुकलाई एकताबद्ध बनाएर अघि बढाउन आफूले सक्रिय भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गरेको अर्का सांसद पदम गिरीले जानकारी दिए। वरिष्ठ नेता माधव कुमार नेपाल अध्यक्ष बनाए पनि नेकपाभित्रको पछिल्लो विवाद समाधान खोज्ने विकल्पको चर्चा चर्किरहेको प्रसङ्गमा सांसद अधिकारीले भने, अध्यक्षको विकल्प खोज्दा हुन्छ, तर जसलाई बनाउने हो उसलाई महाधिवेशनबाट बनाउँदा हुन्छ। महाधिवेशनबाट निर्वाचित अध्यक्षले नै पार्टी एकीकरण गरेका कारण उहाँहरूले नै महाधिवेशनसम्म नेतृत्व गर्ने हो। उहाँ नेतृत्वमै नरहे पनि पार्टी एकतालाई निरन्तरता दिनुपर्छ भन्ने हो भन्ने त्यस्तो एकताको कुनै अर्थ हुने छैन, सांसद अधिकारीले भने। नेताहरूको निरन्तर दौडधुप र अनौपचारिक संवादपछि नेकपा सचिवालय बैठक बुधबार अपराह्न बस्ने तय भएको छ। अध्यक्ष द्वय ओली र प्रचण्ड तथा वरिष्ठ नेता माधव कुमार नेपाल बीचको बेग्ला बेग्लै संवादपछि सचिवालय बैठक बोलाइएको हो। प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्ड बीच मङ्गलबार करिब 2 घण्टा कुराकानी भएको थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले महासचिव विष्णु पौडेल सहितको शीर्ष नेताहरूको संवादपछि बुधबार साँझ 5 बजेका लागि सचिवालय बैठक तय भएको जानकारी दिए। अध्यादेश प्रकरणबाट विवाद तन्किँदै जाँदा ओली, प्रचण्ड र नेपाल तिनै समूहका नेता सांसदहरूको भेला गर्नेदेखि हस्ताक्षर अभियान चलाउने तहसम्म पुगेका छन्। प्रधानमन्त्री ओलीले सोमबारबाट बालुवाटारमा सांसदहरूको भेला सुरु गरेपछि प्रचण्ड र नेपालकै जानकारीमा निकट नेताहरू भीम रावल, जनार्दन शर्मा, सुरेन्द्र पाण्डे र हरिबोल गजुरेल लगायतका नेताहरू पनि सांसदहरूलाई सङ्गठन गर्ने तरिका थालिसकेका छन्। तर त्यो अभियानले पार्टी फुट्कै दिशामा जान सक्ने भन्दै मङ्गलबारको संवादपछि त्यस्तो तयारी रोकेर अन्ततः ओली र प्रचण्ड बैठक बोलाउन सहमत भएका हुन्। पार्टी विवाद उत्कर्षमा पुगेका बेला नेकपा स्थायी समिति सदस्य एवं प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले पार्टी एकता जोगाउन नेतृत्वलाई गम्भीर र जिम्मेवार बन्न आग्रह गरेका छन्। आन्तरिक संवादमा सक्रिय पोखरेलले मङ्गलबार दिउँसो फेसबुकमा लेखेका छन्, पार्टी एकताको मूल मर्म सहमति र सहकार्य हो। लाखौँ कार्यकर्ताको भविष्य जोडिएको पार्टी एकता जोगाउन नेतृत्व गम्भीर र जिम्मेवार हुने नै छ। नेकपा विवाद जटिल बन्दै गएपछि मुख्यमन्त्री पोखरेल शुक्रबार बालुवाटारमा काठमाडौँ आएका थिए। काठमाडौँ आए लगत्तै उनले राजनीतिक भेटघाट सुरु गरेका छन्।